त्यो नजरमा खाइको निकेरै छ मायालुको जानुमा रहेरै छ ऐना झ्यालैमा के बस्यो पिराती ख्याल ख्यालैमा पाँच दिदी बहिनी एउटा भाइ एउटा भाइ हजुर पाँचवटा दिदी बहिनी एउटा भाइ भन्दाखेरि किन किन भाइहरूको सङ्ख्या त्यो बुवा मम्मीले सोध्नुपर्छ विवाह चाहिँ हाम्रो चारवटा दिदी बहिनीको भइसक्यो बाँकी म छु एक्लै भाइ हजुर भनेपछि त एक्लो रात चलिरहेको छ घरमा के के छ त तपाईँको डिमान्ड चाहिँ कस्तो भइदिए हुन्थ्यो भन्ने खालको हुन्छ नि त चट्ट हिँड्दाखेरि पनि हाइटी ह्यान्डसम चट्ट होइन या मलाई बुझ्ने होस् मात्रै हजुर मलाई बुझ्ने होस् मेरो सुख दुःखमा साथ दियोस् त्यही नै हो अब रूपको राम्रो होइन मनको राम्रो हुनु पर्यो त्यो त भन्ने कुरा न हो फिगरहरूमा चाहिँ सबैभन्दा धेरै दर्शकको आँखा लाग्ने चाहिँ केमा हिटमा तपाईँको छ नि फ्यान फलोअर्सहरू छोरी मान्छे धेरै कि छोरा मान्छे धेरै छोरा मान्छे हुनुहुन्छ प्लिज कुनै म डल्ली भएर होला राम्री भएर होला कमेन्ट आउँछ अलिकति हाइट भइदिएको भए राम्रो हुन्थ्यो बहिनी अलिकति दुब्लाइदिएको भए राम्रो हुन्थ्यो भन्नुहुन्छ फेरि खाना अलिकति रुच्दैन पनि त्यही भएर पनि मोटाइयो कति कति जति रुच्छ त नि भनिदिनु न बिहान बेलुकी दिउँसो तिनचोटि टिकटक बनाउँदाखेरि कतिको टेक खानुहुन्छ खानुहुन्छ खानुहुन्न होइन खाइन्छ डान्स स्टेपहरू खाइन्छ धेरै टेक लिँदाखेरि त दिदी बहिनीहरू वाक्कै लगाएर गाली पनि गर्दा होला नि त रिसाउनुहुन्छ यस्तै हो भने अहिले मैले पैसा दिने गर्छु हे तिमी मेरो जिन्दगी हौ सानो मैले फेर्ने हर सासमा छौ सानो हातमा घडी छ मलाई चाहिँ टिकटकमा सबै साथीहरूले मन पराउने चाहिँ मलाई लुङ्गी र टी सर्टमा चाहिँ धेरै साथीहरूले राम्रो कमेन्ट गर्नुहुन्छ राम्रो छ भन्नुहुन्छ भाइरल पनि लुङ्गी र टी सर्टमै लगाएको मतलब कि भिडियो बनाएकोमै भाइरल भएको छ सबैले मन पराइदिनुहुन्छ आकाशैमा ढल्की नाच्ने गिद्ध हो कि चिला बैसा जो बन गए पनि तन्नेरी छ दिला घाँसै काटौँ गोली दोभान हाँस्दै खेल्दै गयो जोभान नमस्ते अनि स्वागत छ नमस्ते दाजु सन्चै हुनुहुन्छ एकदम सन्चै कसरी बिताउनु भएको छ दिनहरु कसरी भन्नु यतिकै नाम के अरे मैले त बुर्सेछु हजुर माया सुनार माया सुनार बुर्से कहाँ हजुरको मेरो यहीँ चित्त नै हो हजुर टिकटक मात्रै चलाउने कि अरू पनि गर्नुहुन्छ अरू त्यही टिकटक मात्रै हो खासै अहिले चाहिँ अरू केही गरेको गर्नु भएको छैन पढ्ने पढाइ पढेर सकिसक्यो कुराकानी गरौँ टिकटकबाटै चिनेर हामी पनि यहाँसम्म आइपुग्यौँ धेरै राम्रो भन्नुहुन्छ धेरै राम्रो गर्नुभएको छ अझै अगाडि बढ्दै जानु धेरै धेरै खुसी लाग्छ सबै साथीहरूले राम्रो कमेन्ट गर्नुहुन्छ हौसला दिनुभएको छ धेरै खुसी लाग्छ फ्यान्सहरूले क्या हुन्छ नि त नाचो नाच्दै गर्दाखेरि कुन चाहिँ ड्रेसअपमा त धेरै राम्रो नाच्ने भन्नुहुन्छ मलाई चाहिँ टिकटकमा सबै साथीहरूले मन पराउने चाहिँ मलाई लुङ्गी र टी सर्टमा चाहिँ धेरै साथीहरूले राम्रो कमेन्ट गर्नुहुन्छ राम्रो छ भन्नुहुन्छ भाइरल पनि लुङ्गी र टी सर्टमै लगाएको मतलब कि भिडियो बनाएकोमै भाइरल भएको छ सबैले मन पराइदिनुहुन्छ है हजुर भाइरल हुँदै गर्दाखेरि गाह्रो हुँदो रहेछ कि कस्तो हुँदो रहेछ त गाह्रो भन्दा पनि
आफूले अब दिन प्रतिदिन भिडियो बनाउने मन लगाउने मन लाग्ने होइन साथीहरूले साथीहरूको माया अनि त्यसपछि साथीहरूको माया देखेर झन् साथीहरूले राम्रो राम्रो कमेन्ट गर्दा भाइरल हुँदा झन् धेरै भिडियो बनाउनु मन लाग्ने हुन्छ त्यस्तो एकदम मनपर्छ मलाई हजुर माया जी कति दिदी बहिनी हुनुहुन्छ दाजुभाइहरू कति हजुर हामी चार पाँच दिदी बहिनी अनि एउटा भाइ एउटा भाइ हजुर पाँचवटा दिदी बहिनी एउटा भाइ भन्दाखेरि के किन भाइहरूको सङ्ख्या त्यो बुवा मम्मीले सोध्नुपर्छ बुवा मम्मीले सोध्नुपर्छ हजुर सबैभन्दा पछिबाट भाइ कि हजुर सबैभन्दा पछि कान्छो भाइ कान्छो भाइ त्यसपछि सन्तान भएनन् भएन दाजुभाइ दिदीभाइ नपनाउनु भएको है छोराको आशमा छोरीहरू धेरै जन्मे यस्तो छ है हजुर ठिक छ के भन्नुहुन्छ बुवा मम्मी अहिले चाहिँ बुवा मम्मीहरूले खुसी हुनुहुन्छ यसरी नै प्रगति गर्नुपर्छ अगाडि बढ्नुपर्छ बुवा मम्मीको साथ सपोर्टले नै म यहाँ छु अहिले सबै बुवा मम्मीको साथ सपोर्ट नभएको भए म अहिले आज यहाँ हुन्थिनँ पनि धेरै खुसी लाग्छ बुवा मम्मीले गर्दा म आज यहाँ छु सबै सबै दिदी बहिनी सबै सबै साथीहरूको कारणले नै म यहाँ छु खुसी हामीले पाँचजना दिदी बहिनी हुनुहुँदो रहेछ कतिजना दिदी बहिनी विवाह भयो कतिको बाँकी छ तपाईँ कुन चाहिँ नि हो विवाह चाहिँ हाम्रो चारवटा दिदी बहिनीको भइसक्यो बाँकी म छु एक्लै भाइ हजुर भनेपछि त एक्लो रात चलिरहेको छ घरमा बुवा मम्मीको सबैभन्दा कान्छी छोरी हो तपाईँ म चाहिँ साइली छोरी साइली छोरी हजुर जेठी माइलीको भयो साइलीको हुन बाँकी त्यसपछि काइली कान्छीको भइसक्यो किन त नि तपाईँ चाहिँ एक्लै बसी याद नगरिकन छैन होला लाग्दैन मलाई टिकटकमा यति धेरै भन्नुहोस् न जुरेर यो कुरा चाहिँ नगरौँ त्यो कुरा नगरौँ अर्को कुरा गरौँ टिकटकमा धेरै बुझाइनु भएको छ हुन्छ नि त धेरै अब मान्छे हेर्दै त राम्रै हुनुहुन्छ तपाईँमा अझ राम्रो प्रतिभा छ जसले पनि मन पराइदिन्छ क्या त्यस्तो मन पराउनेहरू फेला पराइसकेको छैन नि विवाह त ठिकै छ पछि गर्नु होला केही छैन त्यस्तो चाहिँ आजसम्म चाहिँ छैन नराख्नु नि जनता जान्न चाहन्छ हुनुहुन्न भन्नु ठिक छ भेट्या छैन कि के हो राम्रो लाग्छ भनेर चाहिँ भन्नुहुन्छ तर यसरी मनलाई अब उहाँहरूले मन पराउनुहुन्छ आफूलाई मन पर्ने पनि त चाहियो नि होइन उहाँहरूको लागि मात्रै अब उहाँहरूले मात्रै मन पराएर पनि भएन भएन भनेपछि के छ त तपाईँको डिमान्ड चाहिँ कस्तो भइदिए हुन्थ्यो भन्ने खालको हुन्छ नि त चट्ट हिँड्दाखेरि पनि हाइटी ह्यान्डसम चट्ट होइन या मलाई बुझ्ने होस् मात्रै हजुर मलाई बुझ्ने होस् मेरो सुख दुःखमा साथ दियोस् त्यही नै हो अब रूपको राम्रो होइन मनको राम्रो हुनु पर्यो त्यो त भन्ने कुरा न हो सुहाउने खालको होइन ह्यान्डसम त्यस्तो डिमान्डहरू छैन मेरै हाइटको हुनु पर्यो धेरै अर्को नै तपाईँ चाहिँ कति छ तपाईँको हाइट भन्न मिल्दैन नभन्ने हो ठिक छ के भन्नुहुन्छ तपाईँलाई हाइटको विषयमा टिकटक फ्यान फलोअर्सहरूले के भन्नुहुन्छ के कमेन्ट आउँछ कमेन्ट आउँछ अलिकति हाइट भइदिएको भए राम्रो हुन्थ्यो बहिनी अलिकति दुब्लाइदिएको भए राम्रो हुन्थ्यो भन्नुहुन्छ मोटाउनुको पनि पीडा हो त पीडा एकदम पीडा गर्न सकिएन मोटाउन मात्रै जान्यो फेरि खाना अलिकति रुच्दैन पनि त्यही भएर पनि मोटाइयो कति कति जति रुच्छ त नि भनिदिनु न बिहान बेलुकी दिउँसो तिनचोटि त्यो त नर्मल कुरा हो त सबैले तिनचोटि त खान्छ नि नर्मल हो तर मलाई चाहिँ यो पिर छैन कि म धेरै मोटाएँ खानुमा चाहिँ म केही कुरा पनि रोकछेक छैन सबै जतिखेर पाए पनि हो जे सुत छ मुख मिठो छ जे आउँछ पचाउँछ हजुर पचाएको कारणले नै मोटाएको हो होला के भन्नुहुन्छ अब घरमा खतर राज गरेर बस्नु भएको छ सबै चेलीहरूको विवाह भइसकेको रहेछ दिदी बहिनीहरू के भन्नुहुन्छ
दिदी बहिनीहरूले के भन्ने साथ सपोर्ट गर्नुहुन्छ. अब क्यामेरामेनै हाम्रो दिदी बहिनी हुनुहुन्छ मेरो त धेरै जसो. अब यता यो गर ऊ गर यता पुरै डान्सको स्टेप सिकाउने दिदी बहिनी यता उता सबै दिदी बहिनी धेरै राम्रो साथ सपोर्ट छ मेरो दिदी बहिनीको. है टिकटक पनि टिकटक बनाउँदाखेरि क्यामेरा भनिसक्नु भयो होइन दिदी बहिनीले खिच्दिनुहुन्छ भन्नुभयो. हजुर मायालाई चाहिँ टिकटक बनाउँदाखेरि कतिको टेक खानुहुन्छ खानुहुन्छ खानुहुन्न होइन खाइन्छ डान्स स्टेपहरू खाइन्छ. धेरै टेक लिँदाखेरि त दिदी बहिनीहरू वाक्कै लगाएर गाली पनि गर्दा होला नि अथवा रिसाउनुहुन्छ. यस्तै हो भने अहिले मैले पैसा दिने गर्छु हजुर. एउटा क्यामेरा हो नि त मतलब कि अब हुन त अब यसो धेरै अब कहिले काहीँ अब त्यस्तै हुन्छ एकैचोटिमा हुँदैन ट्याग लिनुपर्छ झ्याउ मान्नुहुन्छ अनि यसो एक दुई सयको रिचार्ज दिए हुन्छ दिदी आफ्नै दिदी बहिनीलाई होइन झ्याउ मान्नुहुन्छ धेरै झ्याउ मान्नुहुन्छ. तपाईँले त्यो हुन्छ नि त टिकटक खिच्दे बापतको त्यो हुन्छ नि त त्यो रिचार्ज हाल राखिदिँदाखेरि तेरो पारिश्रमिक अथवा तैँले खिच्दे बापतको यो पैसा है भनेर दिनुहुन्छ कि होइन तेरो ब्यालेन्स हेरि हुन्छ र काम गर्दै गर चलाउँदै गर भन्नुहुन्छ. त्यस्तो होइन रिसाउनुहुन्छ होइन आजलाई यति आजलाई चाहिँ यति रिचार्ज हालिदिन्छु भनेपछि बल्ल बल्ल बनाइदिनुहुन्छ भनेपछि दिदी बहिनीले पुलिस अवर गर्नुहुँदो रहेछ थाहा भयो एकदम चाहिँ बाबा मम्मीले चाहिँ सपोर्ट गर्नुहुन्छ. बाबा मम्मीहरूले पनि मोबाइल समातिदिनुहुन्छ नाच भन्नुहुन्छ बाबाले स्टेप सिकाइदिनुहुन्छ मम्मीले स्टेप सिकाइदिनुहुन्छ त्यही नै हो. बाबा मम्मीलाई चाहिँ म पैसा दिने गरेको छैन गर्नु भएको छैन के गर्नुहुन्छ त्यो पैसा कहाँबाट लिनुहुन्छ त पैसा दिदी भेनाजुले दिनुहुन्छ बुवा दिदी भेनाजु अनि खिच्दे बाबा त्यो पैसा उता दिने होइन मतलब कि आउँदाखेरि अब घरमा आउँदाखेरि दिदीहरू माइत आउँदाखेरि तपाईँले यति खर्च गरौँ भन्नुहुन्छ अनि त्यो पैसा चाहिँ राख्छु पैसा चाहिँ राख्छु अनि त्यसपछि अब फेरि यताउता गर्दाखेरि दिदी बहिनी आएको बेलामा अनि भेनाजुहरूले दिनुहुन्छ अनि त्यो पैसा चाहिँ अनि यसो ट्याग धेरै लिँदाखेरि चाहिँ दिदी बहिनीलाई ल यति रिचार्ज दिन्छु बनाइदिनु होला समातिदिनु होला भनिदिन्छ अनि त्यही नै हो. बुझ्ने तपाईँ साँच्चै बुझ्ने मनको हुनुहुँदो रहेछ है है तपाईँले पाउने जुन तपाईँको आजसम्म पाइएको छैन अथवा भेटिनु भएको छैन भन्नुभयो तपाईँले भेटाउनु भाग्यमानी हुनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ खै त्यही भाग्यमानी भएर होला फेला पर्नु भएको छैन फेला पर्नु भएको छैन अब चाँडै फेला पर्नुहुन्छ हामी कामना गर्छौँ है शुभकामना दिन चाहन्छौँ. मायाजी तपाईँले हुन्छ नि त टिकटक लाइभमा बज्दाखेरि पनि मिठो गाउनुहुन्छ तपाईँभित्र एउटा नाचो मात्रै होइन कि गाउने प्रतिभा पनि छ प्रशंसा पनि गर्छन् तपाईँको त्यो आवाजमा मखमली आवाज पनि भनेर सुनेको थिएँ मैले कमेन्टमा त एकचोटि एउटा गीत सुनाइदिनु न कुन गीत गरे त्यही गाइदिनुहोस्. हे तिमी मेरो जिन्दगी हौ सानो मैले फेर्ने हर सासमा छौ सानो हातमा घडी छ ए छोडेर जानेकै माया बढी छ जिन्दगी हौ सानो मैले फेर्ने हर सासमा छौ सानो हातमा घडी छ छोडेर जानेकै माया बढी छ यही छोडेर जानेकै माया बढी छ. यति मिठो गीत गाउनुहुन्छ आजसम्म गीत हुन्छ गाउनु त भयो धेरै नै गाउनुभयो होला गीत रेकर्ड गरौँ अथवा गायिका बनाऊ अथवा मोडलिङ क्षेत्रतिर छिरौँ के लाग्छ त सपना के त होला नि म अब मलाई गीतहरूभन्दा पनि डान्स गर्न धेरै मन भएको हजुर मनपर्छ र दुईवटा मोडलिङ पनि गरिसकेँ मैले बजारमा आइसक्यो रमेश दाईको ऐना झालैमा र अनि हाइराधा प्यारीको उसमा रमेश दाईले मलाई रमेश के रमेश परियार हजुर अनि मलाई अफर गर्नुभयो धेरै खुसी लाग्छ दाईले मलाई दुईवटा गीतमा अफर दिनुभयो राम्रै धेरै धेरै धन्यवाद रमेश दाजुलाई पनि भन्न चाहन्छु दुईवटा गीतमा मोडलिङ गरेको छु साथ सपोर्ट पायो भने अझ आगामी दिनहरूमा पनि राम्रो गर्ने प्रयास कतिको चल्यो कतिको कस्तो रेस्पोन्स आयो तपाईँका दर्शक फ्यान फ्लोर्सहरूबाट
हजुर चल्न राम्रै चल्यो भनौँ वान मिलियन क्रस हुन लागेको थियो भाइराधा प्यारीमा चाहिँ त्यति भएन होइन ऐना झ्यालेमा चाहिँ क्रस भयो राम्रो कमेन्ट गर्नुभएको थियो साथीहरूले मन पराइदिनु भयो खुसी लागेको छ अनि गाउन पाए पनि हुन्थ्यो भन्ने खालको सपना भाइस त त्यति मतलब कि लाइभमा बस्दाखेरि चाहिँ टिकटक लाइभमा बस्दाखेरि चाहिँ साथीहरूले राम्रो छ भन्नुहुन्छ तर मलाई त्यति इन्ट्रेस्ट चाहिँ गीतमा भन्दा पनि डान्समा धेरै इन्ट्रेस्ट भएको कारणले टिकटकबाट भाइरल भइसकेपछि तपाईँले त्यो अवसर पाउनु सबभन्दा पहिला टिकटकबाट अवसर पाएँ यसो हुँदै गर्दाखेरि कस्तो लाग्छ त्यसभन्दा पछि पनि तपाईँलाई अवसर आएको छ अहिले आएको छ कि छैन त आउन चाहिँ आएको थियो धेरै टाढा टाढाको भएर मसँग जाने साथीहरू अलिकत टाढा अलि धेरै टाढा भएर चाहिँ म जान सकिनँ अफर चाहिँ आएको थियो टाढा भन्नाले कति टाढा यता पाल्पातिर हजुर प्युठानतिर त्यतातिर आएको थियो म जान सकिनँ अलिकत अफर चाहिँ आएको हो भनौँ तपाईँ कहाँसम्म जान सक् भ्याउनुहुन्छ त नि अवसर आयो भने आफूसित साथ लाएर हिँड्नु साथी हुनु पर्यो जान चाहिँ सकिन्छ सकिन्छ त्यतिखेर चाहिँ अलिकति मेरो मलाई म बिमारी पनि थिएँ त्यही हुनुको कारणले जानु पनि सकिनँ एक्लै थिएँ त्यही भएर भनेपछि काठमाडौँतिरबाट अवसर आयो भने त जानुहुन्छ हजुर है हजुर काठमाडौँ चाहिँ पानी परे पन्धेरो जस्तै भयो पानी पन्धेरो जस्तो भयो गइराख्नुहुन्छ हजुर के गर्नुहुन्छ काठमाडौँ हुनुहुन्छ आफन्तीहरू हुनुहुन्छ आफन्तीहरूले भेटघाट गर्न जानुहुन्छ खै त त्यत्रो यत्रो समय भयो हामीले तपाईँले कन्ट्याक्ट गरे कहिले पनि आउनु भएन हामीले भेट्नु भएन त अहिले आएको छु नि त तपाईँले हामीले भेट्न आएको छौँ नि यो त नारायणीको तिर तपाईँले नढाट्नुहोस् न हाम्रो दर्शकहरूले हेर्छौँ बोटिङ चलिरहेको छ नारायणीको तिर रहेछ भन्ने कुरा त थाहा भइसक्यो नि अब आगामी दिनहरूमा आउला अब हुन्छ है हुन्छ हामी एकदम रमाइलो कुराकानी गऱ्यौँ यो इन्टरटेनमेन्टको विधा भएको कारणले गर्दाखेरि कतिपय हामीले र धेरै रमाइलो पनि कुराकानी गरेका छौँ दर्शकहरूले यसमा नराम्रो पक्कै पनि सोध्नु हुने छैन हामीले यो भनिराख्नु जरुरी पनि छैन जस्तो लाग्छ किन भन्दाखेरि दर्शकहरूले आँगर्दा अलङ्कार बुझिदिनुहुन्छ है के छ अन्तिममा छौँ हामी कार्यक्रमको एउटा गीत सुनौँ त्यसपछि हामी कार्यक्रमलाई गीत मार्नेछौँ मैले अभिनय गरेको गीत गाउँछु ओके अन्त रमेश दाजुको त्यो नजरमा खाइको निकेरै छ मायालुको जन्ममा रहेरै छ ऐना झ्यालैमा के बस्यो पिराती ख्याल ख्यालैमा खै कुन्नी के रहेछ मायालुको जन्ममा रहेरैछ ऐना झ्यालैमा के बस्यो पिराती ख्याल ख्यालैमा ए के बस्यो पिराती ख्याल ख्यालैमा धन्यवाद धेरै तपाईँले टिकटक पनि बनाउनु भएको छ के अरे लुङ्गीमा होइन हजुर हजुर टी सर्टमा धेरै दर्शकहरूले चाहिँ मन पराइदिनुहुन्छ त्यो जुन हिप हुन्छ नि त हिपको जुन खालको बेली डान्स जस्तो क्या त्यो गर्दाखेरि दर्शकहरूले गर्ने अत्याधिक कमेन्ट छ के मायाको कम्मर धेरै मर्किन्छ भन्नुहुन्छ धेरै जस्तो कमेन्टमा चाहिँ त्यही आउँछ धेरै राम्रो छ लचक लचक गर्छ भन्छ धेरै लचकता छ मायाको शरीरमा भन्नुहुन्छ त्यही हो यस्तो डान्स कसरी गर्नुहुन्छ भन्नुहुन्छ हामीलाई पनि सिकाइदिनुहोस् प्लिज भन्नुहुन्छ राम्रो कमेन्ट गर्नु छोरा मान्छेले सिकाइदिनुहोस् भन्छ कि प्रायः छोरा मान्छे छोरा मान्छे तपाईँको छ नि फ्यान फलोअर्सहरू छोरी मान्छे धेरै कि छोरा मान्छे धेरै छोरा मान्छे हुनुहुन्छ धेरै कुनै म डल्ली भएर होला राम्री भएर होला त होइन नि होइन तपाईँको सबैभन्दा मन पराउने त फिगरहरूमा चाहिँ सबैभन्दा धेरै दर्शकको आँखा लाग्ने चाहिँ केमा हिपमा हिपमै हो हिपमा अनि कपालमा कपालमा कपाल पनि लामो छ करे है हुन्छ नि हामी पनि हेरिरहन्छौँ एकदमै चट्ट कपाल एक्सनै तपाईँको छुट्टै खालको छ क्या त्यो
इन्ट्री नै छुट्टै खालको छ हैन अन्तर्गत प्रदर्शनले धेरै मन पराउनु हुन्छ होला अ स्पेशियली हामीलाई पनि धेरै मन परेर नै तपाईले आज हामीले कुराकानी गरेर यहाँसम्म जोड्न सफल भयौ अ कार्यक्रमको अन्तिम दिन छौ माया जी अघिना पनि भने फेरि पनि भने है जति गरेको कुरा त्यति नै ल मिल्न जान्छ त्यो भन्दा पनि हामी दर्शकलाई फेरि अर्को एपिसोड लिएर आउने छौ कुराकानी गर्ने छौ फेरि एउटै एपिसोड लामो गर्न पनि हामीले मन पर्दैन एउटा कार्यक्रमको समय को पाबन्दी पनि हुन्छ हैन अन्तिममा छौ तपाईको फ्यान फलोअर्सहरुले के भन्नु छ मेरो साथीहरुलाई चाहिँ के भन्न चाहन्छु भने टिकटकका साथीहरुलाई सबैलाई धेरै खुसी लाग्यो हजुरहरुले गर्दा म आज यहाँ छु अझै यसरी नै माया गर्दै गर्नु होला माया सुनारलाई माया सुनारको भिडियोहरुलाई लाइक कमेन्ट शेयर गर्नु होला है कपी लिंक गर्दिनु होला आईडी बेलाबेलामा फ्रिजमा जान्छ गर्मी महिना पनि छ फ्रिजमा नराख्दिनु होला आइस नबनाइदिनु होला फ्रिजबाट निकालिदिनु होला त्यही भन्न चाहन्छु यसरी नै माया गर्दै गर्नु होला माया सुनारलाई धन्यवाद माया जी समय दिनुभयो धेरै धेरै धन्यवाद